ओके, हेलो साथीहरू, नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी एउटा सिम्पल मेसेज सेन्डिङ एप बनाउन सिक्नेछौँ। त्यो एपले चाहिँ एउटा स्क्रिनमा हामी मेसेज टाइप गर्छौँ र त्यसलाई चाहिँ अर्को एक्टिभिटीमा पास गर्छौँ। ओके, त्यो चाहिँ म लाइभ डिमो गरेर देखाउँछु तपाईँलाई। अनि मैले तपाईँलाई बुझ्नुहुन्छ कुरा। साथीहरू सुरु गरिहालौँ। मैले स्टार्ट न्यू प्रोजेक्टमा क्लिक गरेँ, चुज एम्प्टी एक्टिभिटी, अनि यहाँनिर म एउटा सिम्पल एउटा नाम दिन्छु यसलाई, मेसेज सेन्डिङ एप नाम दिएँ। तपाईँले जुनसुकै नाम पनि दिन सक्नुहुन्छ साथीहरू। यो चाहिँ यसमा चाहिँ हामी इन्टेन्टको युज गरेर मेसेजलाई सेन्ड गर्छौँ। मैले चुज गर्छु जाभा, फिनिस। हाम्रो यो गार्डन बिल्ड फिनिस भइसकेको छ। अब म चुज यो एक्टिभिटी अनर्सको मेन एउटा फाइललाई खोलेँ। त्यस पछाडि म यसलाई हल्का हेर्नेर ग्राब गरेँ। यहाँ हाम्रो देख्न सक्नुहुन्छ एउटा हेलो भन्ने छ, त्यसलाई म डिलिट गर्छु। सिम्पली सिलेक्ट दिस एन्ड डिलिट गर्नुहोस् सेलेक्ट गरेर। अघि हामी एउटा लेआउट फाइल बनाउँछौँ पहिले। सबभन्दा पहिला म यसलाई कन्स्टेन्ट लेआउट नै ठिक छ, यसलाई कन्स्टेन्ट लेआउट नै डिजाइन गर्ने। ओके गरेँ, डिजाइनमा जान्छु। त्यस पछाडि एउटा हामीलाई टेक्स्ट भ्यू चाहिन्छ। टेक्स्ट भ्यू भएको सबभन्दा पहिला एउटा प्लेन टेक्स्ट भनेर चुज गर्नुहोस्। यो एउटा हाम्रो एडिट टेक्स्ट हो, यसलाई सेन्टरमा ड्र्याग गर्नुहोस्। ओके, अब यसलाई हामी एउटा आइडी दिन्छौँ सबभन्दा पहिला। यसको आइडी चाहिँ हामी के दिउँ भने टाइप मेसेज भनेर दिउँ। टाइप मेसेज भनेर दिउँ न। ओके, हाम्रो आइडी भइसकेको छ। यसलाई हामी कन्स्टेन्ट टप गर्छौँ। यसलाई टप अफ कन्स्टेन्ट प्यारेन्ट एन्ड बटम कन्स्टेन्ट गरौँ। ओके, अब यसलाई लेफ्ट कन्स्टेन्ट पनि गरौँ। ओके, यसलाई म हल्का यहाँनिर राख्छु। ओके फ्रेन्ड्स, ठिक छ। अब हामी एउटा बटन यहाँनिर लिन्छौँ सेन्ड गर्नको लागि, सेन्ड बटन भनेर। यो बटनलाई मैले यहाँनिर ड्र्याग गरेँ। यसको ओके, यसलाई मैले राइटमा कन्स्टेन्ट गरेँ, लेफ्टमा मैले यहाँसम्म कन्स्टेन्ट गर्छु। र टप यसको टप र बटन चाहिँ हामी यो टेक्स्ट हाम्रो एडिट टेक्स्ट हुन्छ, यसलाई हामी यहाँनिर कन्स्टेन्ट गर्छौँ। र यहाँनिर कन्स्टेन्ट गर्नु हो। ओके, अलिकति यहाँनिर गर्दैछ, गरिहाल्छु। ओके, ठिक छ। हाम्रो यो पनि अलाइन भइसकेको छ। अब यसलाई हल्का यहाँनिर सारौँ ल, हल्का यहाँनिर राम्रो देखेर यताबाट सारौँ। ओके, अब ठिक छ। ओके फ्रेन्ड्स, अब म यसलाई हल्का यसको बटनको ब्याकग्राउन्डमा चेन्ज गर्छु किनभने धेरै सादा देखियो। ओके, बटनको ब्याकग्राउन्डलाई हामी चेन्ज गर्नको लागि चाहिँ हामी जान्छौँ बटनमा। यो बटनको टेक्स्टलाई पहिले चेन्ज गरौँ। सेम भनेर मैले चेन्ज गरेँ यसको ब्याकग्राउन्ड। अब म यसलाई टेक्स्टको पनि कलर दिन्छु किनभने टेक्स्ट हाम्रो राम्रो देखिरहेको छैन। सो टेक्स्टको कलर हुन्छ हाम्रो वाइट। ओके, टेक्स्ट कलर वाइट भयो। ओके, अब यो बटन हामी देख्न सक्छौँ। ओके, यसलाई हामी एउटा आइकन पनि दिन्छौँ।
सरी फ्रेन्ड्स यहाँनिर ओके 1 मिनट हिसिसकेको अब यहाँनिर हामी के गरौँ भने आइकन मैले यहाँनिर रेडी गरेर राखेको छु त्यही भएर यो अब एडिट टेक्स्ट भयो यसलाई हामी चेन्ज गर्यो यो टेक्स्ट नेम भनेर दिएको छ यो टेक्स्टलाई हामी हटाउँछौँ यहाँबाट पुराको पुरा त्यसपछि यसलाई हामी हिन्ट भनेर दिन्छौँ किनभने यसलाई हामी हिन्ट भन्दैछु त्यसपछि हामी यसलाई जान्छौँ इन्टर योर म्यासेज भनेर मैले यसलाई दिएँ अनि यसलाई त्यसरी पनि दिन सक्नुहुन्छ ओके फ्रेन्ड्स यो हाम्रो म्यासेज टाइपिङ ओके न अब हामी के गर्छौँ भने यो हाम्रो काम भइसकेको छ हामीले एडिट टेक्स्ट कुन बटनको हामीले आइडी दिनुपर्ने हुन्छ एउटा बटन यहाँनिर सेम बटन भनेर दिन्छ सेम बटन ओके अब हामी मेन एक्टिभिटीमा काम गर्छौँ मेन एक्टिभिटीमा जानु होला यहाँनिर पछाडि यहाँनिर हामी जान्छौँ ओके फ्रेन्ड्स अब हामी यहाँनिर केही सिम्पल कोडहरू लेख्नुपर्ने हुन्छ ओके त्यो चाहिँ म तपाईँलाई देखाउँछु सबभन्दा पहिले हामी एउटा यो मेन एक्टिभिटी अनुसार XML भएको जुन हाम्रो बटन छ यसमा एउटा मेथड दिनुपर्ने हुन्छ अनक्लिक भनेर हुन्छ अनक्लिक प्रोपर्टीमा हामी दिन्छौँ सेन्ड म्यासेज भनेर लेख्नुहोस् जुनसुकै नाम पनि दिन सक्नुहुन्छ यो मेथडलाई चाहिँ यहाँनिर रातो देखाउँछ तपाईँलाई यसमा तपाईँले जस्ट यहाँनिर यो बलमा क्लिक गर्नु होला अनि क्रिएट सेन्ड म्यासेज यसमा क्लिक गर्नु होला ओके यसले हामीलाई मेन एक्टिभिटी डट जाभा फाइलमा एउटा मेथड क्रिएट गरिसकेको छ अब हामी यसमा केही कोडहरू लेख्छौँ जसले चाहिँ हाम्रो म्यासेजलाई सेन्ड गरेर अर्को एक्टिभिटीमा ल्याउने छ त्यसको लागि हामी इन्टेन्ट युज गर्छौँ एउटा इन्टेन्ट यहाँनिर लेख्नुहोस् अपडेट गराउँछ इन्टेन्टको सरी इन्टेन्ट इज इक्वल्स इन्टेन्ट अनि हाम्रो कन्टेक्स्ट भनेको मेन एक्टिभिटी डट जाभा भएको मैले 30 गरेँ त्यसपछि हाम्रो अर्को एउटा एक्टिभिटी हामी बनाउँछौँ त्यसलाई हामी नाम दिन्छौँ ओके डिस्प्ले म्यासेज ओके फ्रेन्ड्स त्यसले रातो दिएको छ किनभने हामीले त्यो बनाइसकेको छौँ पहिले हामी क्रिएट गरिहाल्नु ल अर्को एउटा लेआउट एउटा एक्टिभिटी क्रिएट गरिहाल्नु यहाँनिर जस्तो भएर म देखाउँछु यहाँनिर जानुहोस् यो जाभा फोल्डरभित्र लगेको यो जुन फर्म डट एक्जाम्पल भनेर जुन तपाईँको एउटा देखाउँछ यसलाई यसमा राइट क्लिक गर्नुहोस् न्यूमा जानुहोस् एक्टिभिटीमा जानुहोस् र एम्प्टी एक्टिभिटी सेलेक्ट गर्नुहोस् ओके म यहाँनिर यसरी नाम दिन्छु एउटा डिस्प्ले म्यासेज एक्टिभिटी अनि फिनिसमा क्लिक गर्नु होला ओके फ्रेन्ड्स हाम्रो यो डिस्प्ले म्यासेज एक्टिभिटी यहाँनिर तयार भइसकेको छ अब हामी यहाँनिर काम गर्न सक्छौँ सजिलै यहाँनिर एउटा एरर देखाउँदैन प्लिज मैले यो कन्टेक्स्ट पास गरेँ एन्ड डिस्प्ले म्यासेज सरी यहाँनिर हल्का एरर देखाउँछ त्यो छैन डिस्प्ले म्यासेज एक्टिभिटीलाई चुज गर्नुहोस् डट क्लास भनेर दिनुहोस् पछि क्लोज गरिदिनुहोस् ओके फ्रेन्ड्स अब हाम्रो एउटा एडिट टेक्स्टको एउटा हामी यहाँनिर यो क्रिएट गर्छौँ फ्रेन्ड्स एडिट टेक्स्ट भयो पछि एडिट टेक्स्ट कास्ट गरौँ एडिट टेक्स्ट एन्ड भ्यू आइडी r.id डट सेन्ड म्यासेज म्यासेज के छ टाइप म्यासेज भनेर मैले दिएको थिएँ यो चुज गरेँ ओके फ्रेन्ड्स अब हामी एउटा स्ट्रिङ लाउँछौँ मलाई म्यासेजलाई हाम्रो म्यासेजलाई होल्ड गर्नुको लागि यसलाई मैले म्यासेजै नाम दिन्छु म्यासेज इक्वल्स गेट टेक्स्ट डट गेट टेक्स्ट सरी मिस्टेक हो गेट टेक्स्ट डट टु स्ट्रिङ भनेर टाइप गर्नु होला किनभने यो म्यासेजले चाहिँ हामीले के हेर्नु पर्छ भने यो टेक्स्टमा भएको जुन हामीले टाइप गरेको टेक्स्ट छ यसले डट गेट टेक्स्टले लिन्छ र यसलाई डट टु स्ट्रिङमा कन्भर्ट गर्छ स्ट्रिङमा कन्भर्ट गरेर यो स्ट्रिङ भेरिएबल म्यासेज सरी यो म्यासेजमा स्ट्रिङ सायद मिस्टेक हो ओके एमइएसएसएजी म्यासेज यो टेक्स्ट यो भेरिएबलले यसलाई चाहिँ होल्ड गर्छ ओके यसको भ्यालु त्यसपछि हामी दिन्छौँ के गर्छौँ यो इन्टेन्ट भयो इन्टेन्ट डट हामी एउटा putExtra भन्ने मेथडमा राख्छौँ ओके यसले चाहिँ हाम्रो एउटा कन्स्ट्यान्ट ओके हामी टाइप गर्छौँ एक्स्ट्रा म्यासेज होइन अर्को हाम्रो के छ म्यासेज सरी ओके यो म्यासेजलाई हामी यहाँ पास गरिदिन्छौँ
यहाँनिर हामीले यो इम्पोर्ट भइरहेको छ यहाँ यसको लाइब्रेरी, त्यसले हामीले जस्ट अल्ट र इन्टर क्लिक गर्नु होला। सरी यहाँ भन्दैछ के भन्दैछ रिनेम डिफरेन्स कन्स्टेन्ट। ओके एउटा यहाँनिर हामीले कन्स्टेन्ट फिल्ड मेसेज क्लास लोकल भेरिएबल इनर क्लास ओके कन्स्टेन्ट फिल्ड सरी फ्रेन्ड्स यहाँनिर हामीले पुट एक्स्ट्रा हामी युज गरौँ। हामीले यो फर्स्टवाला सेट गरेको छौँ है। यहाँनिर एउटा स्ट्रिङ मेसेज इज इक्वल टु यहाँनिर हामीले जस्ट एउटा नल दिइराखौँ मैले है एक्स्ट्रा मेसेज नल भनेर। ओके अब यसले चाहिँ हामी के गर्छौँ भने हामीले स्टार्ट एक्टिभिटी भनेर हामीले मेथड छ त्यसलाई हामी कल गर्छौँ। स्टार्ट एक्टिभिटी पास गर्छौँ इन्टेन्ट हाम्रो हामीले जुन बनाएको छौँ। यो मेसेज यो हाम्रो बटन मेथडको लागि यति नै मात्र हाम्रो कोड रहेको छ। ओके फ्रेन्ड्स यो हाम्रो काम भइसक्यो। अब हामी के गर्छौँ भने डिस्प्ले मेसेज अन्डरस्कोर XML भन्ने यो फोल्डरमा जान्छौँ र एउटा मेसेज देखाउनको लागि हामीले एउटा टेक्स्ट भ्यू यहाँनिर चुज गर्छौँ। ओके यहाँनिर प्लेन टेक्स्ट चुज गर्नु होला अथवा टेक्स्ट भ्यू पनि तपाईँ राख्न सक्नुहुन्छ। मैले टेक्स्ट भ्यूलाई ड्र्याग गर्छु यहाँनिर यसको सेन्टरमा। ओके यसलाई मैले टप पनि अलाइन गर्छु। ओके बटन कन्स्टेन्ट भयो बटन एन्ड फ्रेन्ड्स काम भइसकेको छ। यसलाई मैले राइट कन्स्टेन्ट एन्ड लेफ्ट कन्स्टेन्ट गर्छु। सरी फ्रेन्ड्स यो अलिकति यसले तपाईँ गर्न सक्छु यो ठिक छ। अब हामी यसलाई यहाँ लिन्छौँ यसको विथलाई हामी लिन्छौँ ऱ्याप कन्टेन्ट यहाँनिर आइकन हामी ऱ्याप कन्टेन्ट नै हुनुपर्ने हुन्छ। तपाईँले चेक गर्नु राम्रोसँगले टेक्स्ट भ्यू छ हाम्रो जुन यसको साइज बढाउनु कति टेक्स्ट साइज 230 SC। ओके फ्रेन्ड्स अब हामी यहाँ जोसँग टेक्स्ट भ्यू यहाँ छ यसलाई हल्का यहाँनिर छ। ओके अब ठिक छ। यसको आइडी हाम्रो के छ टेक्स्ट भ्यू छ तपाईँले चेन्ज पनि गर्न सक्नुहुन्छ। अब म जान्छु भने हाम्रो डिस्प्ले मेसेज एक्टिभिटी डट जाभा फाइलमा जानुहोस् यहाँनिर। ओके अब हामी यहाँनिर काम गर्छौँ। अर्को काम हाम्रो यहाँनिर छ। ओके अब हाम्रो फर्स्ट एक्टिभिटीमा भएको जुन हामीले पठाएको इन्टेन्टबाट हामीले पठाएको मेसेज जुन छ हो त्यसलाई हामी यहाँनिर देखाउनेछौँ। ओके त्यसको लागि हामी यहाँनिर एउटा केही कोड लेख्छौँ। यहाँनिर एउटा इन्टेन्ट क्रिएट गर्नुहोस्। इन्टेन्ट इक्वल्स गेट इन्टेन्ट string message equals intent dot get string extra भन्ने एउटा योलाई कल गर्नुहोस्। त्यसपछि हाम्रो एक्स्ट्रा मेसेज ओके फ्रेन्ड्स एक्स्ट्रा मेसेज। अब हामी यसलाई ओके यहाँनिर अल्ट इन्टर भनिरहेको छ अल्ट इन्टर क्लिक गर्नुहोस्। ओके यहाँनिर एउटा फिल्डलाई क्रिएट गर भन्दैछ यहाँनिर क्रिएट गरिदिएँ मैले यसलाई स्क्रिन कलर नलै राखिदिउँ मैले। ओके अब ठिक छ। अब हामी हाम्रो टेक्स्ट भ्यूलाई डिक्लेयर गर्छौँ। टेक्स्ट भ्यू इक्वल्स एन्ड भ्यूको आइडी तर आइडी डट हाम्रो एउटा टेक्स्ट भ्यू टेक्स्ट भ्यू भन्थ्यो टेक्स्ट भ्यूको आइडी यहाँनिर दिनुहोस्। यो टेक्स्ट भ्यूलाई हामी सेट गराउँछौँ। सेट टेक्स्ट मेसेज जुन छ हामी त्यसरी मेसेज सेट गराउँछौँ। ओके फ्रेन्ड्स हाम्रो काम भइसकेको छ। अब यसलाई हामी रन गरिरहेको छौँ हाम्रो डिभाइस रियल डिभाइसमा कस्तो देखाउँछ काम भयो कि भएन भनेर हामी चेक गर्छौँ यसबाट। ओके फ्रेन्ड्स तपाईँले आफ्नो डिभाइसलाई कनेक्ट गर्नु होला अथवा तपाईँ भर्चुअल डिभाइस अन गर्न सक्नुहुन्छ। मैले यहाँनिर सिम्पली क्लिक गरेँ ग्रिन बटनमा। ओके फ्रेन्ड्स ओके साथीहरू हाम्रो एप यहाँनिर देखाइरहेको छ। इन्टरभ्यू मेसेज हाम्रो बटन पनि छ ठिक छ।
ओके, अब यसलाई मैले इन्टरनेट मेसेज भनेर ठाउँमा मैले एउटा मेसेज टाइप गर्छु। हाई फ्रेन्ड्स भनेर मैले लेखेँ। अब म यसलाई सेन्ड बटनमा क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँले हाई फ्रेन्ड्स भनेर यहाँनिर आइरहेको छ। फ्रेन्ड्स, हाम्रो एप यसले राम्रोसँगले काम गरिरहेको छ हामीले गरे अनुसारको। अब हामी यसलाई फेरि मैले ब्ल्याक गरेँ। यसले मैले एउटा ब्ल्याङ्क छोडिदिन्छु योचोटि। सरी, यो ब्ल्याङ्क छ। ओके, यसलाई मैले सेन्ड गरेँ। यहाँनिर देख्नु केही पनि देख्न सक्नुहुन्छ तपाईँले, किनभने हामीले केही पनि मेसेज यहाँनिर टाइप गरेको छैन। जस्तै ओके, म लेख्छु हाउ यु डुइङ भनेर मैले लेखेँ। अब म यहाँनिर सेन्ड गर्छु। हेलो हाउ यु डुइङ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो सिम्पल एउटा एप रहेको छ। यो एपले चाहिँ यो एक्टिभिटीमा भएको मेसेजलाई यो पास गरेर यो अर्को एक्टिभिटीमा देखाइरहेको छ। यसरी तपाईँले थुप्रै कुराहरू गर्न सक्नुहुन्छ तपाईँको एपमा। यो फङ्सनालिटीको कन्सेप्ट बुझ्नुभयो भने सजिलै तपाईँले आफ्नो एपमा स्ट्रिङलाई तपाईँले पास गर्न सक्नुहुन्छ साथीहरू। ओके साथीहरू, आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा हामी नयाँ कुराहरू लिएर आउनेछौँ। त्यसको लागि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। ओके साथीहरू, र यदि राम्रो भिडियो लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, र यदि कतै केही कमजोरी भयो भने त्यसलाई कमेन्ट गर्नुहोला। ओके साथीहरू, थ्याङ्क यू सो मच।